बच्चाहरू स्कुलबाट लिन जानुपर्छ एउटा बच्चा ल्याउने काम गर्ने त बाहिर आइराखेको बेलामा उसलाई पनि समातेर लगेर छुन्दियो हामीले पनि त बाँच्न पाउनु पऱ्यो नि यो त एकदमै अराजकताको पनि पराकाष्ठा छ अब के कारणले यिनीहरूले गरिराखेको छ भन्ने कुरा हामीले पनि बुझिराखेका छैन यिनीहरूलाई चाहिँ नि एक किसिमको लाज पनि हराएर नैतिकता पनि हराएर हामीमाथि यस्तो अन्याय अत्याचारै भएको छ अब यो सबै कुरा चाहिँ नि नेपाली जनताले बुझिदिनु पऱ्यो हामीले यही टेलिभिजन यही मिडियाबाटै सबैजनालाई आह्वान गर्न चाहन्छु सबजनालाई चाहिँ नि एकदमै देशको माया छ सबैजनालाई चाहिँ नि यो अदालतको माया छ भने सबजना उठेर चाहिँ नि आइदिनु पऱ्यो हामीहरूलाई यस्तो बेलामा उहाँहरूले अहिले हामीलाई एकदमै लिटरली नजरबन्दमै राखिया छ हामीलाई यहाँबाट बाहिर निस्किन दिने भित्र जान सक्ने हाम्रो कन्डिसन छैन यो सबै कुरा चाहिँ नि सबैजनाले बुझिदिनु पऱ्यो म यही भन्न चाहन्छु तपाईँको परिचय दिनुहोस् म चाहिँ उहाँको छोरी हो नाम मेरो नाम चाहिँ नि सुनिधि राणा आज के भएको कति बेला चाहिँ प्रहरी आयो त्यो भनिदिनुहोस् न हामी चाहिँ नि जब बिहान 10 बजीबाट जब अदालत जाने भन्ने कुरा भइसकेपछि त्यो बेलाबाट लिटरली एकैचोटि चाहिँ नि पुलिसहरू एकैचोटि आक्रामक शैलीमा हाम्रो घर निवासको बाहिर चाहिँ नि जम्मा हुनु भएको छ उहाँहरू अनि उहाँहरू चाहिँ नि हामीलाई यसरी बाहिर निक्लिन पनि दिइरहनु भएको छैन अब बच्चाहरूलाई लिन जानुपर्छ कसैलाई सन्चो छैन औषधिहरू लिन जानु पऱ्यो काम गर्ने मान्छे बाहिर हिँडिरहेको बेलामा उनीहरूलाई समातेर लगेर अराजकता मचायो भनेर लगेर थुनिराखेको छ अराजकता त कसले मचाइराखेको छ त्यो त स्वतन्त्र रूपमा देखिराखेको छ बाहिर उहाँहरूले चाहिँ एकदमै सबैजनालाई चाहिँ नि आफ्नो सरकारको दमनमा पावर देखाएर चाहिँ हामीलाई यस्तो गर्न खोजिराख्नु भएको छ यो सबै कुरा नेपाली जनताले बुझ्न एकदमै जरुरी छ अहिलेको सरकारले एकदमै हामीमाथि अन्याय अत्याचारै गरेको छ लिटरली भन्नुपर्दा यो गठबन्धनको सरकारले हामीमाथि अत्याचारै गरेको छ सबैले अघि भन्नुभयो नि दुर्व्यवहार गरेको को कोसँग त्यस्तो दुर्व्यवहार गरेको छ प्रहरीले हाम्रो काम गर्ने मान्छे चाहिँ नि बाहिर निक्लेर परिवारमा पनि अब भित्र बाहिर मान्छेहरू हिँड्दाखेरि पनि किन आयो तिमीहरू के कारणले आयो भनेर गाडी खोलेर भित्रभित्रसम्म हेर्ने हामीले त एउटा ठुलो किसिमको अपराधै गरेर कुनै मान्छेलाई नै मारेर लुगाएको जस्तो किसिमको व्यवहार चाहिँ प्रहरीले हामीमाथि गरिराखेको छ अनि यसको उपचार तपाईँहरूले के खोज्नु भएको छ आज चाहिँ हामीले के नै उपचार गर्न सक्छौँ र हाम्रो त सबै हात खुट्टै बाँधिएको छ सम्पूर्ण सरकारै हाम्रो विपरीतमा लागेको छ भने हामीले के उपचार गर्न सक्छौँ हामीले चाहिँ नि उपचार माग्ने हामीले आह्वान सहयोग माग्ने भनेकै हामीले नेपाली जनताहरूसँग हो हामीले बिन्ती गरेका छौँ उहाँहरूसँग कि उहाँहरूले चाहिँ नि के सही हो के गलत हो भन्ने कुरा छुट्याएर उहाँहरूले बुझेर चाहिँ नि सबैजना जम्मा भएर आइदिनु पऱ्यो उहाँहरू चाहिँ नि अब घरमा बसेर सोसियल मिडिया हेरेर मेसेन्जर स्क्रोल गरेर कमेन्ट गरेर मात्रै हुँदैन उहाँहरू चाहिँ नि आइदिनु पऱ्यो उहाँहरूलाई साँच्चीको पनि देशको माया छ देश लुटिँदैछ अब कार्यपालिकाले न्यायपालिकामाथि यस्तो ठुलो हस्तक्षेप गरिराखेको छ अब हुँदाहुँदा उहाँहरूले देशै कब्जा गरेर हामी नेपाली नै नरहने किसिमको काम गर्न थालिसक्नु भएको छ हामीलाई देशको माया छ हामीले आफ्नो सन्ततिलाई के दिने भन्ने कुरा चाहिँ नि अलिकति पनि मोह छ भने जनताहरू चाहिँ नि जागेर आइदिनु पऱ्यो सबैजना जनता प्रधान न्यायाधीश राणाको चाहिँ के भन्नुभयो तपाईँहरूसँग कुराकानीमा के भएको हो यो तपाईँसँग हाम्रो त उहाँसँग कुनै किसिमको दोहोरो कुरै भएको छैन उहाँ त उहाँको अलिकति स्वास्थ्य स्थिति पनि अलिकति खराब छ त्यो भएर हामीले यस्तो भयो उस्तो भयो भनेर हामीले सुतिराख्नु भएको छ हामीले न्युजहरू पनि देखाइराखेका छैन यस्तो भित्र चाहिँ सुरक्षा व्यवस्था कस्तो छ भित्र भित्र पनि त्यस्तो बाहिरदेखि बाहिरबाट कुनै पनि मान्छेलाई जान दिइराखेका छ भित्रको मान्छेलाई चाहिँ बाहिर आउन दिइराखेका छैन त्यस्तो गरिरहेछ उहाँहरूले अब उहाँहरूले के कारणले यस्तो आपराधिक क्रियाकलाप जस्तो गरिराख्नु भएको छ त्यो चाहिँ नि हामीले बुझ्नै सकिरहेका छैनौँ उहाँहरूलाई डर के को हो भन्ने पनि बुझ्न सकिरहेको छैनौँ उहाँहरू चाहिँ आफ्नो अपराध लुकाउनलाई उहाँहरूले चाहिँ उहाँलाई यसरी दमन गरेर बन्द गरेर राख्न खोज्या हो भने यसको पनि यसको रिजल्ट पनि उहाँहरूले छिटै नै पाउनुहुन्छ समय एकदमै बलवान छ यसको रिजल्ट चाहिँ उहाँहरूले पाउनुहुन्छ अघि भर्खर मात्रै राष्ट्रिय मानवाधिकार आयोगको टोलीभित्र गएको थियो खास के कुराकानी भयो अब यसरी किन नजरबन्दमा राखियो भन्ने विषयमा त हो नि त्यो विषयमा खासै हामीलाई जानकारी छैन होइन मानवाधिकार आयोग चाहिँ नि जान चाहिँ नि कहाँ हो तर के कुरा भयो त्यो विषयमा हामीलाई थाहा भएन त्यो यही नै विषय होला नि यसरी कसै कुनै न कुनै मान्छेलाई यसरी बन्द गरेर राख्न त मिल्दैन नि त आपराधिक शैलीमा यसरी एकैचोटि आएर ढोका बाहिर घेरेर भित्रको भित्रै बाहिरको बाहिरै गर्न त कसरी मिल्छ मिल्छ त ल भन्नुहोस् त तपाईँहरू मिडियाले पनि सही कुरा सम्प्रेषण गरिदिनु पऱ्यो कि वास्तविकता अहिले के भएको छ भनेर टाइटल राख्ने बेलामा नै अनेक किसिमको टाइटल राखेर एकदम भ्रामक किसिमको समाचार सम्प्रेषण गर्नु भएन एकदमै राम्रो किसिमको जे भइराखेको छ नि वास्तविकता त्यो वास्तविकता चाहिँ नि समाजमा देखाउनु पऱ्यो कि अहिले भइकै राखेको छ भनेर जनता चाहिँ नि एकदमै सचेत हुनु पऱ्यो कि हामी नेपालीमाथि के भइराखेको छ उहाँहरूले चाहिँ नि आफ्नो पावरको दुरुपयोग गरेर सबैजना मान्छेलाई दमन गरेर जनताको मुख बन्द गरेर उहाँहरू आफ्नो सत्ताको एकदमै दुरुपयोग गरिराख्नु भएको छ
भन्ने किसिमको चाहिँ नि जनताले थाहा पाउनु पर्यो मिडियाले चाहिँ नि त्यही किसिमको समाचार सम्प्रेषण गर्नु पर्यो कि जे भइराख्या छ त्यही वास्तविकता त्यो भ्रम चाहिँ नि फैलाउनु पर्यो बारमा चाहिँ नि अब गुन्डाहरू ल्याएर राख्ने बारमा चाहिँ नि छिर्न नदिने अनि आएपछि हातपात गर्नु पर्यो भिड्नु पर्यो भन्ने किसिमको कुरा गर्नुहुन्छ वकिलहरू उहाँहरू वकिल हो कि अब कुनै ठाउँमा कुस्ती लड्ने पहलमान हो त्यो पनि अब हामीले बुझ्नु पर्यो नि त बार होइन यो एक किसिमको यो के भन्ने अब बारलाई त यो बार भनेर नामै लिन पनि मन लाग्दैन अब कोही मान्छे कालो कोट लाएर हिँडेको देख्यो भने पनि हामीलाई त एकदमै नराम्रो लाग्न थालिसक्यो अब त्यही नै हो हामीले हाम्रो तर्फबाट भन्नुपर्ने होइन तपाईँहरूले चाहिँ सही समाचार सम्प्रेषण गरिदिनु पर्यो नेपाली जनतामाथि चाहिँ हाम्रो यही आह्वान बिन्ती छ कि उहाँहरूले चाहिँ न्यायालय जोगाइदिनु पर्यो शम्भु थापा रमन श्रेष्ठ र चण्डेश्वर श्रेष्ठ जस्ताको कब्जाबाट चाहिँ नेपाल बार सर्वोच्च अदालत सम्पूर्ण न्यायालय चाहिँ मुक्त गर्नु पर्यो उहाँहरूले चाहिँ कब्जा गर्नुभयो भने चाहिँ हामीले न्याय खोज्न कहीँ जानु पर्दैन हामी त जिउँदै पशुपतिनाथमा जले जस्तो भइसक्यौँ उहाँहरूको कब्जाले गर्दा अब उहाँहरूले चाहिँ यो कब्जा हुन दिनबाट जोगाउनु पर्यो है त मेरो चाहिँ यही बिन्ती छ सम्पूर्ण जनताहरूमा हामी त आउने जाने त पाउनु पर्यो नि फ्यामिली मेम्बरहरू त पाउनु पर्यो नि यस्तो गर्नु मिलेन नि त म उहाँको छोरी हो